अनलाइन केन्द्र विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म राज ढुङ्गाना। आज पनि हामी अनलाइन केन्द्र विशेषमा एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज मुलुकको हितका विषयसँग केन्द्रित रहेको एउटा फरक विषय लिएर उपस्थित भएका छौँ। तपाईँ हाम्रो चिन्ताको विषय मुलुक समृद्ध बनाउनु पर्छ, त्यसैगरी मुलुक विकासशील बनाउनु पर्छ र आम नागरिकले समृद्धिको महसुस गर्नुपर्छ भन्ने नै रहेको छ। तर मुलुकमा एउटा सधैँ चिन्ताको विषय के रहन्छ भने जहिले पनि मुलुकमा चलिरहेका राष्ट्रिय गौरवका योजनाहरू ढिलासुस्ती भइरहेका छन्। आयोजनाहरूमा बजेट खर्च कम भइरहेको छ। जुन किसिमले बजेट छुट्याइएको हुन्छ त्यो बजेट खर्च भइरहेको हुँदैन। यसले एउटा चिन्ता खडा गरेको छ र आज मात्रै नेपाल सरकारले जुन किसिमले बजेटको समीक्षा गरेको छ र सँगसँगै बजेटको संशोधन पनि गरेको छ, सोही सन्दर्भमा सरकारले जारी गरेको तथ्यमा नेपालमा सञ्चालन भइरहेका राष्ट्रिय गौरवका आयोजनाहरूको वित्तीय प्रगति निराशाजनक रहेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार गौरवका आयोजनामा विनियोजित बजेटको खर्च निकै कम देखिएको हो। सरकारले उच्च प्राथमिकतामा राखे पनि कार्यान्वयनको गति भने कछुवा चालमा अघि बढेको तथ्याङ्कले पुष्टि गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 23 वटा गौरवका आयोजनाका लागि कुल 67 अर्ब 8 करोड 64 लाख रुपियाँ विनियोजन गरेको थियो। तर आर्थिक वर्षको आधा समय अर्थात् पुस मसान्तसम्म आइपुग्दा जम्मा 10 अर्ब 39 करोड 39 लाख रुपियाँ मात्र खर्च भएको छ। यो विनियोजित बजेटको जम्मा 15.49% मात्रै खर्च हो। सरकारले ठुला आयोजना मार्फत पुँजीगत खर्च बढाउने र रोजगारी सिर्जना गर्ने लक्ष्य राखे पनि अर्धवार्षिक समीक्षा अवधिको यो प्रगतिले सरकारी लक्ष्यमा गम्भीर प्रश्न खडा गरेको छ। आर्थिक वर्ष 2068-69 मा 17 वटा आयोजनाबाट सुरु गरिएको राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या हाल 27 पुगेको छ। तीमध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तथा मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको काम सम्पन्न भएको छ र सञ्चालनमा पनि आइसकेको छ। तर बाँकी रहेका 23 वटा आयोजना कार्यान्वयनको चरणमा छन्। लागत कम्तीमा 50 अर्ब रुपियाँ हुनुपर्ने, राष्ट्रिय सुरक्षा वा रणनीतिक महत्त्व बोकेको र रोजगारी सिर्जनामा उल्लेखनीय योगदान पुर्याउने मापदण्डका आधारमा यी आयोजना छनौट गरिएको हो। तर आयोजनाहरूको भौतिक प्रगति हेर्दा अवस्था यस्तो लाग्छ मुलुक कहिले बन्ला। र तीमध्ये पनि केही आयोजनाहरूको मिश्रित नतिजा देखिएको छ। आर्थिक वर्ष 2081-82 सम्मको तथ्याङ्कलाई आधार मान्दा पुष्पलाल मध्य पहाडी राजमार्गको भौतिक प्रगति भने चाहिँ 81.73% पुगेको छ भने हुलाकी राजमार्गको प्रगति 74.35% देखिएको छ। तर राष्ट्रिय महत्त्वको काठमाडौँ तराई द्रुतमार्ग जुन फास्ट्याग भनेर हामी चर्चा गर्छौँ त्यसको प्रगति भने सुस्त नै छ। यसको भौतिक प्रगति जम्मा 42.13% मात्र हासिल भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सरकारले यी आयोजनाहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रिय सुरक्षाका दृष्टिले रणनीतिक महत्त्वको रूपमा वर्गीकरण गरी मुलुकको दीर्घकालीन आर्थिक वृद्धि र संरचनागत रूपान्तरणमा योगदान पुर्याउने लक्ष्य राखेको छ। तर जग्गा प्राप्ति र मुआवजा वितरणमा देखिएको पुरानै समस्या, वन क्षेत्रको उपयोगमा कानुनी जटिलता, सरकारी निकायबीच समन्वयको अभाव र स्थानीय स्तरका अवरोधहरूले आयोजनाको गति भने रोकेको प्रतिवेदनले औँल्याएको छ। यसरी मुलुकमा जुन किसिमले राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढ्नुपर्ने हो त्यो योजनाहरू तीव्रतर ढङ्गले अगाडि नबढ्दाखेरि आम नागरिकमा निराशा पनि पैदा भइरहेको छ। यही कारणले यी समस्या समाधानका लागि अर्थ मन्त्रालयले केही सुधारका उपायहरू पनि सुझाएको छ। अब उपरान्त आयोजनाको पूर्व तयारी स्वरूप विस्तृत परियोजना प्रतिवेदन DPR र जग्गा प्राप्तिको काम सम्पन्न गरेर मात्रै ठेक्का लगाउनु पर्ने निष्कर्ष निकालेको छ। यसो त गौरवका आयोजनाका लागि छुट्टै कानुनी र प्रशासनिक संरचना तयार गर्ने तथा आयोजना प्रमुखको बारम्बार हुने सरुवा पनि रोक्नुपर्ने आवश्यकता देखिएको प्रतिवेदनमा उल्लेख छ। समयमै समस्या समाधान नहुँदा राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंसम्म लम्बने र त्यसमा लागत पनि
झन्डै झन्डै दोब्बरले बढ्ने स्थिति पनि जारी छ। यसको लागि आम सरोकारवाला, खास गरी सरकारमा बसेका जिम्मेवार व्यक्तिहरू, प्रशासन, त्यसैगरी राजनीतिक नेतृत्व र आम नागरिकले यसलाई औँला उठाउनुपर्छ र खबरदारी गर्नुपर्छ। यस्ता आयोजनाहरूको विषयमा सिरियस हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। आज अनलाइन केन्द्र विशेषमा हामीले जुन नेपालमा जसरी राष्ट्रिय गौरवका योजनाहरू ढिलासुस्ती ढङ्गले अगाडि बढिरहेका छन्, कति त चर्चा मात्र भइरहेका छन्, अझ भन्यो भने ती धीमा गतिमा अगाडि बढिरहेका छन्। यसले मुलुकको समृद्धि हुँदैन। यसले आम नागरिकले अपेक्षा गरेको जुन किसिमको परिवर्तन छ, समृद्धि छ, जुन किसिमको विकास अपेक्षा गरिरहेका छन् आम नागरिकले, त्यो पुरा हुन सक्दैन। यसको लागि राज्यले एउटा बृहत एउटा बहस गरेर छुट्टै एउटा फोर्स खडा गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। र आज हामीले अनलाइन केन्द्र विशेषमा यी विषयलाई महत्त्वका साथ उठायौँ। आजको अनलाइन केन्द्र विशेषबाट बिदा हुन्छौँ। नमस्कार।